कालेबुङ बोङ बस्तीमा ग्राम संसद साथै कानुनी सचेतना कार्यक्रम सम्पन्न भएको छ। केटीभी समाचारका सरप्राइजर वारोबर द अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नै इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. ग्रामवासीको विभिन्न विकासमूलक कार्य अनि सरकारी सहुलियत आदि विषयवस्तु लिएर ग्राम संसद गणेश मन्दिर परिसरमा सम्पन्न गरिएको छ। बोङ ग्राम पञ्चायत प्रधान रेजिना लेप्चाको अध्यक्षतामा सम्पन्न सभामा सदस्य नामगे मगर, जानुका छेत्री, समिति सदस्य रोशन दाहाल, पञ्चायत सहायक सञ्जय लामा, उन्नयनका समिति पदाधिकारीहरू अनि ग्रामवासीको उपस्थिति रहेको थियो। सहायक सञ्जय लामाले सञ्चालन गरेको कार्यक्रममा विगतको थुम्का बैठकमा आएको आवेदन पत्रहरूबारे जानकारी गराइएको थियो। ग्रामवासीहरूले पेश गरेको आवेदनहरू पञ्चायत प्रधान अनि सहायकहरूलाई हस्तान्तरण गरियो भने योजनाहरू प्राथमिकताको आधारमा आवन्टन गरिएको छ। यसैबीच विभिन्न कानुनी पक्षमाथि सचेतना अभियान सम्पन्न गरिएको थियो भने जिल्ला कानुनी सेवा प्राधिकरणका अधिवक्ता धनपति अधिकारी अधिकार साथी हेमकुमार सापकोटा उपस्थित रहेका थिए। जिल्ला कानुनी सेवा प्राधिकरण विषय हेमकुमार सापकोटाले विस्तारपूर्वक जानकारी गराएका थिए। उनले बाल अधिकार अनि बाल सुरक्षा, घरेलु हिंसा लगायतका अन्य विभिन्न विषय उपस्थित जनसाधारणलाई अवगत गराएका छन्। अर्कोतिर अधिवक्ता धनपति अधिकारीले विभिन्न अधिकार अनि कर्तव्य, बाल विवाह आदिबारे जानकारी गराएका छन्। स्मरण रहोस्, जिल्ला कानुनी सेवा प्राधिकरणले लगातार जागरूकता अभियान सञ्चालन गरिरहेको छ भने यसलाई निरन्तर जारी राख्ने भएको छ। सभा विषय सहायक सञ्जय लामाले जानकारी गराएका छन्। एक्काइस वर्षदेखि सानो छोराले त्यो म्यारेज लाइफमा त्यो डुब्नु हुँदैन र त्यसरी बिहा गरिहालेको खण्डमा पनि त्यसलाई चाइल्ड म्यारेज एक्ट भन्ने एउटा 2006 एक्टमा बाबुआमालाई त्यो बिहा गरिदिने पुरेतलाई पनि 3 वर्षसम्मको सजाय हुनसक्छ। जहीँ जहीँ वल्लो घर र पल्लो घरको बिहा गरिदियो, पुरेतले आइदियो, मङ्गलम बिहा गरिदियो भनेदेखि पुरेत पनि बिचरा फस्यो, बाबुआमा पनि फस्यो। हो त्यस्तो हुन्छ र यो हामीले नानीहरूको लागि हामीले बिहा गर्नुपर्ने दुईवटा कुरा भयो। एउटा भयो 14 वर्षदेखि सानोलाई कम्पलसरी एजुकेसन, इन्डियन कम्पलसरी एजुकेसन। अर्को भयो चाइल्ड म्यारेज भयो, सानो नानीहरू यस्तो भएको खण्डमा, यस्तो नानाभाती भएको खण्डमा चाहिँ तपाईँहरू हामी नि हौ अभिभावकहरूको, हामीहरू नि हौ, हामीले यिनीहरूलाई अलिकति भविष्यमा फेरि झगडा हुने चान्स हुँदैन। त्यो भएर चाहिँ त्यो पनि एउटा राम्रो, सबैभन्दा राम्रो प्रोभिजन त्यो छ। त्यसमा चाहिँ हामीले जसरी पहिला पञ्चायत गरेर यहाँ लेखापढी गर्थ्यौँ, त्यस्तै चाहिँ अब त्यो नभएर त्यस्तै खालको लेखापढी चाहिँ कोर्टमा गरिदिनु हुन्छ, जो चाहिँ दुइटै पार्टीले मान्छ। अनि घरेलु हिंसा है, महिलाहरूमाथि घरेलु हिंसा त झन् डिएनएसीमा एकदम फोकसमै हुन्छ। जो पनि आइहाल्छ त्यो त्यसलाई फर्स्ट प्राथमिकता दिइहाल्छ। त्यस्तो खालको पनि नहोस् भन्ने चाहिँ धारणा छ हाम्रो समाजमा, त त्यति साह्रो छैन र पनि भइहालेको खण्डमा है, र यो प्रकारले चाहिँ काम गर्न सकिन्छ। एउटा फेसिलिटी हो, तपाईँहरू हालसम्म जान्नु भएको थिएन होला है, जानिराख्नु भएको छ भने त्यो प्राइभेट वकिलको जन्जालमा है पस्नदेखि चाहिँ तपाईँहरू बाँच्न सक्नुहुन्छ र तपाईँहरूको लागि राम्रै हुन्छ। र अरू स्किमहरू जति पनि सोसियल वेलफेयरको स्किमहरू पञ्चायतहरूले गर्नुहुन्छ, उहाँहरूको आफ्नो तर्फबाट पनि हुन्छ र त्यस्तै अरू स्किमहरू कतिवटा त्यसको लागि पनि सहयोगहरू गरिदिन्छ कोर्टले। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग जोगाजोग गरेर त्यो पनि एउटा राम्रो प्रोभिजन छ है। र मेरो यो म पर्चा पनि छ, अझै विस्तृत जानकारी छ यसमा है, यो पनि म तपाईँहरूलाई वितरण गर्न चाहन्छु। र मसँग लयर यही गाउँका है वयोवृद्ध हाम्रै डिएलएसएकै अङ्ग हुनुहुन्छ, उहाँहरू चाहिँ अब हामी जनचेतना मात्रै जोगाउन सक्छौँ, उहाँहरू चाहिँ कानुनी रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ है। डिपी अधिकारीज्यू उहाँले पनि एक दुई शब्द तपाईँहरूलाई राख्नुहुनेछ र यति भन्दै मेरो दुई चार शब्द म लिएर राख्न चाहन्छु।
विशेष नमस्कार सबैलाई। आज हामीले यो गणेश मन्दिर परिसरमा हाम्रो ग्राम संसद सभा कार्यक्रम सम्पन्न गर्यौँ। संसद छ अनि संसद सात गैरी गाउँ गुम्बा गाउँ बरबोटे अनि गैरी गाउँको र हाम्रो नर्मल संसदको साथसाथै हामीले डिएलएसएको कार्यक्रम पनि यहाँ राख्यौँ, जो चाहिँ अब लिगल अवेरनेसको कार्यक्रम। त्यसमा हाम्रो वरिष्ठ अधिवक्ता श्रीमान धनपति अधिकारीज्यू, साथै हाम्रो अधिकार साथी श्रीमान हेमकुमार सापकोटाज्यू पनि हुनुहुन्थ्यो है, र उहाँहरूले हामीलाई यो जुन चाहिँ फ्रीमा अधिवक्ता अथवा वकिल पाउने जुन चाहिँ एउटा उयो छ, साधारण मान्छेले जो जसले आफ्नो गुनासो अथवा आफ्नो केही राख्न सक्नु हुँदैन उहाँहरूको लागि त्यो विषयमा जानकारी दिनुभयो। जस्तै घरेलु हिंसा इत्यादि, जमिनको विवाद इत्यादिमा उहाँहरूले त्यो लयर फ्रीमा पाउनु हुँदो रहेछ, यो विषयमा नि उहाँहरूले राखिदिनु भयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद। यसको साथसाथै जति पनि गाउँलेहरू यहाँ आज धेरैजना उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ।